अहिलेको समयमा मोबाइल हाम्रो अभिन्न अङ्ग बनिसकेको छ। बिहान उठ्दाको अलार्मदेखि लिएर न्युज पढ्दा तथा सुन्न, गेम खेल्न, ब्याङ्किङ कारोबार गर्न, भिडियो हेर्न, महत्त्वपूर्ण कुराहरूलाई टिपोट गर्न, इन्टरनेट चलाउन, फोटो तथा भिडियो खिच्न तथा आदि कुराहरूमा हामी मोबाइलको सहायता लिने गर्छौँ। यति धेरै काममा उपयोगी हुने मोबाइल ह्याङ हुन थाल्यो भने हामीलाई नराम्रो लाग्नु र हामीमा तनाव उत्पन्न हुनु स्वाभाविक हो। मोबाइल ह्याङ हुने कारणको बारेमा सचेत नहुनाले हामीले यस्तो समस्याहरू खेपिरहेका हुन्छौँ। आज म तपाईहरूलाई केवल 4 कुराहरू भन्ने छु जसले तपाईँको ह्याङ भइरहेको मोबाइल फेरि पहिलाको जस्तो फास्ट बन्नेछ। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र मात्र तपाईँले आफ्नो मोबाइलको ह्याङ्गिङ समस्यालाई पूर्ण रूपमा समाधान गर्न सक्नुहुनेछ। नमस्कार साथीहरू, म हुँ विकास सापकोटा र तपाईँ हेर्दै हुनुहुन्छ नेपाली टेक च्यानल चिप्सअफ सोल्युसन। आजको टपिकतर्फ लागौँ, आउनुहोस् सुरु गरौँ। साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिला एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने भिडियो तल रहेको रातो कलरको सब्स्क्राइब बटनलाई प्रेस गर्नुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि दबाउनुहोला। ल साथीहरू, आजको टपिकतर्फ लागौँ। हाम्रो मोबाइल किन ह्याङ हुने गर्छ साथीहरू, यसको बारेमा पहिला बुझ्नु जरुरी हुन्छ। विश्वमा लगभग 80 देखि 90% मानिसहरूले एन्ड्रोइड फोन चलाउने गर्दछन् र साथसाथमा मोबाइल ह्याङ्गिङ समस्यालाई पनि खेपिरहेका छन्। त्यसैले साथीहरू, आज म एन्ड्रोइड फोनको ह्याङ्गिङ समस्याको बारेमा चर्चा गर्न गइरहेको छु। हाम्रो फोन किन ह्याङ हुने गर्दछ त? यसको मेन कारण हो साथीहरू, हाम्रो जब मेमोरी फुल हुन्छ, जस्तै ऱ्याम प्लस इन्टरनल मेमोरी फुल हुँदै गयो भने हाम्रो मोबाइल बिस्तारै ह्याङ हुन थाल्छ। ऱ्याम कसरी फुल हुन्छ भन्दा साथीहरू, हामीले विभिन्न एप्लिकेसनहरू प्ले स्टोरबाट डाउनलोड गर्ने गर्छौँ र थुप्रै एप्लिकेसनहरू ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ जसले ऱ्यामको स्पेसलाई खाइरहेको हुन्छ। यसरी ऱ्याममा कति पनि स्पेस नहुनाले हाम्रो फोन बिस्तारै ह्याङ हुन थाल्छ र साथीहरू, हामीले विभिन्न एप्लिकेसन्स तथा गेमहरू हाम्रो फोनमा इन्स्टल गरिरहेका हुन्छौँ र मन परेन भने फेरि हामीले अनइन्स्टल गरेर फ्याँक्छौँ। हामीले अनइन्स्टल गरेर फ्याँक्दा पनि त्यो एप्लिकेसनले इन्टरनल मेमोरीभित्र फोल्डर बनाइरहेको हुन्छ, जुन फोल्डर हामीले एप्लिकेसन अनइन्स्टल गर्दा जाँदैन र यो पनि एउटा कारण बन्न सक्छ तपाईँको मोबाइल ह्याङ हुनुमा। त्यसैले साथीहरू, इन्टरनल मेमोरीभित्र जुन अनवान्टेड फोल्डरहरू हुन्छ यसलाई डिलिट गर्नुपर्ने हुन्छ। साथीहरू, आज म तपाईँहरूलाई 4 कुराको बारेमा बताउने छु जसले तपाईँको फोनलाई एकदमै फास्ट बनाउनेछ। जब इन्टरनल मेमोरी भरिँदै जान्छ साथीहरू र इन्टरनल मेमोरीमा कति पनि स्पेस खाली हुँदैन, त्यो बखतमा पनि हाम्रो फोन ह्याङ हुने गर्दछ। र अर्को कारण हुनसक्छ साथीहरू, फोनमा भएको ऱ्याम फुल हुनाले पनि हाम्रो मोबाइलमा ह्याङ्गिङ प्रब्लम आउन सक्छ। हामीले विभिन्न एप्लिकेसनहरू फोनमा इन्स्टल गरेर राखेको हुन्छौँ र साथीहरू त्यो एप्लिकेसनहरू ब्याकग्राउन्डमा पनि रन भइरहेको हुन्छ, त्यसलाई हामीले क्लियर गरेर फालेका हुँदैनौँ र यसले ऱ्यामको स्पेस लिइरहेको हुन्छ साथीहरू र ऱ्याम भरिँदै जान्छ र बिस्तारै हाम्रो फोन पनि ह्याङ हुन थाल्छ। आज म तपाईँहरूलाई 4वटा कुरा बताउन गइरहेको छु, 4वटा टिप्स दिन गइरहेको छु जसलाई तपाईँले फलोअप गर्नुभयो भने अवश्य नै साथीहरू तपाईँको फोन पहिलाको जस्तै फास्ट हुनेछ। फर्स्टमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ आफ्नो फोनको फाइल म्यानेजरमा जानुहोस्। त्यहाँ तपाईँले इन्स्टल गरेर राखेका एप्लिकेसनहरूले फोल्डर बनाएको हुन्छ। त्यहाँ तपाईँले अनइन्स्टल गर्नुभएको एप्लिकेसनको पनि फोल्डर देख्न सक्नुहुन्छ। ती अनइन्स्टल गरेका एप्लिकेसनहरूको फोल्डरलाई तपाईँले डिलिट गर्नुहोस्। यो गर्नुभयो भने तपाईँको फोन केही हद फास्ट हुनेछ। जस्तै म तपाईँलाई यहाँ देखाउन गइरहेको छु, मेरो फोनमा माई फाइल्समा गएँ, तपाईँकोमा फाइल म्यानेजर लेखेको पनि हुनसक्छ। म इन्टरनल मेमोरीमा गएँ र यहाँ मैले तपाईँलाई देखाउँछु। मैले वाट्सएप चलाउँदिनँ साथीहरू, मैले एकचोटि चाहिँ वाट्सएप इन्स्टल गरेको थिएँ र अहिले अनइन्स्टल गरिसकेको छु। वाट्सएप मेरो मोबाइलमा इन्स्टल छैन, तैपनि यहाँ फोल्डर देख्न सक्नुहुन्छ तपाईँले वाट्सएपको, र यहाँ विभिन्न फोल्डरहरू तपाईँले फोल्डरभित्र फोल्डर देख्न सक्नुहुन्छ। यस्ता फोल्डरहरूलाई तपाईँले चाहिँ डिलिट गर्न सक्नुहुन्छ है। यसरी लङ प्रेस गर्नुहोस् त्यो फोल्डरमा र डिलिटमा गएर डिलिट गरिदिनुहोस्। यस्ता फाइलहरूलाई चाहिँ, यस्ता फोल्डरहरूलाई चाहिँ डिलिट गर्नुभयो भने तपाईँको मोबाइल केही हद फास्ट हुनेछ। सेकेन्ड टिप्स म हजुरहरूलाई के दिन चाहन्छु भन्दाखेरि, तपाईँ सबभन्दा पहिला आफ्नो मोबाइलको सेटिङमा जानुहोस् र स्टोरेजमा जानुहोस्। साथीहरू, म यहाँ डिभाइस मेन्टेनेन्समा ट्याप गर्दैछु। तपाईँको चाहिँ स्टोरेज मात्र पनि हुनसक्छ, त्यहाँ ट्याप गर्नुहोला र यहाँ ट्याप गरिसकेपछि यस्तो खालको इन्टरफेस खुला हुन्छ
र तपाईले आफ्नो स्टोरेजमा भएका यहाँ तपाईले पढ्न सक्नुहुन्छ यु हेभ अननेसेसरी फाइल अन योर फोन्स ट्याप फिक्स नाउ टु फ्री अप स्टोरेज स्पेस एन्ड परफर्म एडिसनल अप्टिमाइजेसन भनेको छ र तपाईले यहाँ स्टोरेजमा ट्याप गर्नु होला। यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ 3.1 GB चाहिँ मैले क्लिन गर्न सक्छु के। यो सबै चाहिँ कस्तो फाइलहरु हो भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ फ्री अप स्टोरेज स्पेस बाइ डिलिटिङ अननेसेसरी डाटा सच एज क्याच्ड रेजिडुअल एन्ड एडभर्टाइजमेन्ट फाइल भनेको छ। यस्ता फाइलहरुले पनि हाम्रो फोनलाई चाहिँ स्लो बनाइरहेको हुन्छ र मैले यहाँ क्लिन नाउमा ट्याप गरेँ भने मेरो 3.1 GB चाहिँ घट्नेवाला छ, यानि कि खाली हुनेवाला छ, जसले मेरो फोनलाई अवश्य पनि फास्ट बनाउनेछ। मैले यहाँ क्लिन नाउमा ट्याप गर्दैछु। तपाईले चाहिँ तपाईको फोनमा चाहिँ स्टोरेज लेखेको पनि हुन सक्छ, त्यो स्टोरेजमा ट्याप गर्नु होला र क्याच्ड फाइललाई चाहिँ ट्याप गरेर त्यसलाई क्लियर गर्नु होला। यो विभिन्न फोन अनुसार भर्जन अनुसार फोनको भर्जन अनुसार यो विभिन्न ठाउँमा हुन्छ। यसमा चिन्ता नगर्नुहोस्, तपाई जस्ट स्टोरेजमा जानुहोस् र क्याच्ड फाइललाई चाहिँ तपाईले क्लिन गर्नुहोस्। अब क्लिन नाउमा मैले ट्याप गर्दै छु र यहाँ मेरो क्लिन हुँदैछ, हेर्नुहोस् एप्लिकेसनहरु क्लिन भनेर आएको छ र मैले यहाँ अप्टिमाइज नाउमा चाहिँ ट्याप गर्दै छु। मेरो अप्टिमाइजिङ हुँदैछ साथीहरु। यहाँ तपाईले तल देख्न सक्नुहुन्छ टोटल फ्रीड अप 3.1 GB भनेको छ। लगभग 3 GB चाहिँ मेरो मेमोरीबाट क्लियर भइसकेको छ, जसले मेरो फोनलाई चाहिँ स्पिड अप पक्कै पनि गर्नेछ साथीहरु। र तपाईले मेमोरीलाई पनि क्लियर गर्न सक्नुहुन्छ, र्यामलाई सरी। यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो र्याममा चाहिँ ब्याकग्राउन्ड एप्सले 432 MB चाहिँ लिइराखेको छ। यसलाई मैले क्लियर गरेँ भने पनि मेरो र्याम क्लियर हुनेछ र मेरो फोन अवश्य नै फास्ट हुनेछ साथीहरु। यहाँ मैले ट्याप गर्दै छु क्लिन नाउमा र यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड एपहरु चाहिँ क्लियर हुँदैछ। र साथीहरु तपाईले यसरी आफ्नो फोन स्टोरेज र र्याम स्टोरेजलाई क्लियर गरेर आफ्नो फोनलाई चाहिँ फास्ट बनाउन सक्नुहुनेछ। यो दुई स्टेपले मेरो मोबाइल चाहिँ एकदम फास्ट भइसकेको छ साथीहरु। र अब तपाईले थर्डमा के गर्न सक्नुहुन्छ भन्दा साथीहरु, तपाई चाहिँ फेरि सेटिङमा जानुपर्ने हुन्छ। म सेटिङमा गइरहेको छु र एप्समा जानुपर्ने हुन्छ र यहाँ तपाईले विभिन्न सिस्टम एप प्लस तपाईले इन्स्टल गरेको प्ले स्टोरबाट इन्स्टल गरेको एपहरु तथा तपाईले अन्य वेबसाइटहरुबाट डाउनलोड गरेको एपहरु यहाँ तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईले साथीहरु कुनै एप तपाईले इन्स्टल गर्नु भएको छ र त्यसलाई तपाईले फ्रिक्वेन्टली चलाउनुहुन्न भने तपाईले त्यसलाई चाहिँ डिसेबल गरेर पनि राख्न सक्नुहुन्छ, जसको कारण तपाईको ती एपहरु ब्याकग्राउन्डमा रन हुने छैनन् र तपाईको फोन पक्कै पनि स्पिड अप हुनेछ, फास्ट हुनेछ साथीहरु। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ सिनेमा घर मैले यो एप्लिकेसन खासै चलाउँदिन, यसलाई चाहिँ मैले डिसेबल गर्न गइरहेको छु। अथवा तपाईले फोर्स स्टप पनि गर्न सक्नुहुन्छ। फोर्स स्टप गर्यो भने यो एप्लिकेसन चाहिँ ब्याकग्राउन्डमा रन हुँदैन साथीहरु। मैले यो फिङ भन्ने एप्लिकेसन पनि खासै चलाउँदिन। यसलाई ट्याप गरौँ र यहाँ देख्न सक्नुहुन्छ यसलाई फोर्स स्टप गरौँ। यसरी फोर्स स्टप गर्नाले पनि साथीहरु यो एप्लिकेसन ब्याकग्राउन्डमा रन हुँदैन र पक्कै पनि हाम्रो मोबाइल चाहिँ फास्ट हुन्छ। अर्को टिप दिन गइरहेको छु साथीहरु, तपाईले चाहिँ दुईटा एप्लिकेसनहरु आफ्नो फोनमा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ, जसले तपाईको फोनलाई चाहिँ फास्ट बनाउन मद्दत गर्नेछ, तपाईको ह्याङ्गिङ प्रब्लमलाई चाहिँ सोल्भ गर्नेछ साथीहरु। पहिलो एउटा एप्लिकेसन रहेको छ साथीहरु डुप्लिकेट फाइल फिक्सर भन्ने, जसले चाहिँ यदि तपाईको फोनमा चाहिँ डुप्लिकेट फाइलहरु चाहिँ एउटा फाइल चाहिँ विभिन्न ठाउँमा कपी भएर बसेको छ भने त्यस्तो फाइललाई चाहिँ पत्ता लगाएर त्यसलाई चाहिँ फाल्ने काम गर्छ यो। तपाईले चाहिँ अर्को एप्लिकेसन चाहिँ बुस्टर इन्स्टल गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईको क्याचे फाइलहरुलाई र तपाईको चाहिँ जंक फाइलहरुलाई चाहिँ क्लियर गर्न मद्दत गर्छ। त्यसको लागि साथीहरु तपाई प्ले स्टोरमा जानुपर्ने हुन्छ र प्ले स्टोरमा टाइप गर्नुहोस् डुप्लिकेट फाइल फिक्सर भनेर। यहाँ आइसकेको छ, म यहाँ ट्याप गर्दै छु। यहाँ मैले ट्याप गर्दै छु साथीहरु। मैले एप्लिकेसन इन्स्टल गरिसकेको छु, मेरोमा यहाँ ओपन देखाइरहेको छ, तपाईकोमा इन्स्टल देखाउने छ। इन्स्टलमा ट्याप गर्नु होला र एप्लिकेसन डाउनलोड हुनेछ साथीहरु। यो एप्लिकेसन 1 मिलियन टाइम डाउनलोड भइसकेको छ र यो एप्लिकेसनले 4.6 को रेटिङ पाएको छ साथीहरु। यसको तपाईले रिभ्यू पनि हेर्न सक्नुहुन्छ, रिभ्यू पनि एकदमै राम्रो रहेको छ एप्लिकेसनको। यो एप्लिकेसन म ओपन गर्दै छु र यो एप्लिकेसनमा साथीहरु तपाईले विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ, अडियोको लागि, भिडियोको लागि, पिक्चरको लागि, डकुमेन्टको लागि र तपाईले
पुरै फोन स्क्यान गरेर पनि तपाईको फोनको डुप्लिकेट फाइललाई हटाउन सक्नुहुन्छ अथवा तपाईले इन्डिभिजुअली अडियो भिडियो पिक्चर डकुमेन्टको लागि पनि स्क्यान गरेर आफ्नो डुप्लिकेट भएको फाइललाई चाहिँ फाल्न सक्नुहुन्छ। मैले यहाँ तपाईलाई देखाउन खोजिन, तपाईले आफै यसलाई हेर्न सक्नुहुनेछ। अर्को रहेको छ साथीहरु, म चाहिँ फेरि प्ले स्टोरमा गइरहेको छु र प्ले स्टोरमा मैले टाइप गर्छु बुस्टर भनेर। यो स्पिड बुस्टर एप्लिकेसनलाई ट्याप गर्नु होला र मैले यो एप्लिकेसन इन्स्टल गरिसकेको छु साथीहरु, त्यसैले यहाँ ओपन देखाएको छ। तपाईले इन्स्टलमा ट्याप गर्नु होला, तपाईकोमा इन्स्टल देखाउनेछ। यो एप्लिकेसन 1 मिलियन टाइम डाउनलोड भइसकेको छ र 4.7 को रेटिङ यसले पाएको छ, यानी कि यो एकदम राम्रो एप्लिकेसन रहेको छ साथीहरु, धेरैले मन पराउनु भएको छ। तपाईले रिभ्यु पनि हेर्न सक्नुहुन्छ, रिभ्यु पनि एकदम राम्रो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो एप्लिकेसन तपाईले सिम्पली इन्स्टल भइसकेपछि यहाँ ओपनमा ट्याप गर्नु होला। जङ्क फाइलहरु यसले स्क्यान गर्छ र भेटाउँछ, तपाईले लास्टमा यसलाई क्लियर गर्न सक्नुहुनेछ। तपाईले यसलाई आफै हेर्नु होला है। यसबाट चाहिँ तपाईले आफ्नो फोनलाई चाहिँ बुस्ट गर्न सक्नुहुनेछ। यसले चाहिँ तपाईको जङ्क फाइल क्याचे फाइलहरुलाई चाहिँ रिमुभ गर्नेछ। साथीहरु लास्टमा म तपाईलाई अर्को एउटा टिप दिन गइरहेको छु जसले तपाईको फोनलाई अवश्य पनि स्पिड अप गर्नेछ, फास्ट बनाउनेछ। तपाईले आफ्नो फोनलाई कम्तीमा पनि 3-4 दिनको अन्तरालमा एकचोटी रिस्टार्ट गर्नुपर्ने हुन्छ। तपाईले रिस्टार्ट गर्नु भएन भने पनि तपाईको मोबाइल ह्याङ हुने गर्दछ साथीहरु। हाम्रो कम्प्युटरलाई त हामीले शटडाउन गरिरहेको हुन्छौं साथीहरु, तर मोबाइललाई कहिले पनि स्विच अफ गर्दैनौं अथवा रिस्टार्ट गर्दैनौं। साथीहरु मोबाइल रिस्टार्ट भएन भने पनि मोबाइल ह्याङ हुने गर्दछ, किनभने एप्लिकेसनहरु निरन्तर चलिरहेको हुन्छ र एकचोटी रिस्टार्ट पायो भने फोनले राम्रो काम गर्न थाल्छ। त्यसैले आफ्नो फोनलाई 3-4 दिनको अन्तरालमा चाहिँ रिस्टार्ट गर्नु होला। साथीहरु तपाईलाई यो भिडियो हेल्पफुल लागेको भए भिडियोलाई लाइक गर्न नभुल्नु होला। म आउने छु फेरि यस्तै टेक्निकल भिडियो लिएर। हस्त नमस्ते, बाइ बाइ, टेक केयर, जय नेपाल।